could stand up and bring about major change. The best example of this is a woman, an ordinary. In India, we would today there is a black president in the White House. All over language, change has been brought about by this simple technique called soul force. That is why the sequel that I have written to this book of mine, which will come out, will release hopefully on the. Seminal work on Gandhiji's leadership has been translated into Nepali and has been released today. I think, I don't know how many languages it's been translated into, but I know it's more than two digits, I believe. This is 23rd. 23rd. So you can see how popular and successful this book has been. और गांधी जयंती के अवसर पर भारत में भारत सरकार की तरफ से इसको इतना शुभ दिन माना जाता है कि जो भी नए कार्यक्रम होते हैं नए पॉलिसीज होते हैं वो गांधी जी की जयंती पर ही हम लोग अनाउंस करते हैं बहुत खुशी है कि आज यहाँ आने से पहले गोठातार में मुझे जाने का मौका मिला समाज को आप बदल सकते हैं और मुझे लगता है कि बहुत जरूरी मैसेज है आज की दुनिया में अगर आप देखेंगे तो ऐसा लगता है कि इस मैसेज को कोई फॉलो नहीं कर रहा है जितना हमारे दुनिया में वायलेंस हो रहा है पर ये मैसेज जो है एक अबाइडिंग मैसेज है जो हमेशा इंस्पायर करेगा हम सभी लोगों को और दूसरी बात मैं जो कहना चाहता हूं कि जो गांधी जी की कल्पना थी जो उनका उनके बिलीव्स थे उनका कंटेम्प्रेरी रेलेवेंस बहुत है चाहे एनवायरमेंट के बारे में उनकी जो कल्पना थी चाहे नॉन वायलेंस एंड व्हेन ही स्पोक अबाउट नॉन वायलेंस इट वाज नॉट मियरली इन द सिक्योरिटी सेंस इट वाज नॉन वायलेंस इन थॉट नॉट जस्ट नॉन वायलेंस इन एक्शन बट किसी के बारे में बुरा ना सोचे सो इन अ सेंस नॉन वायलेंस वॉज द बेसिस फॉर टॉलरेंस सब शर्मा हमें यहां जमा हुआ है तस्कों भारतीय दूतावास को आयोजन हुआ भाई वो नेपाली एडिशन में प्रकाशित गरिएको पुस्तक को आज विमोचन भएको छ गांधी जी को असाधारण नेतृत्व को बारे में यो किताबले नेपालका युवाहरूलाई र हामी सबैलाई नेपाली टोटल पपुलेसनलाई गान्धीजीको जीवनको बारेमा र गान्धीको नेतृत्व शैलीको बारेमा हामीलाई जानकारी हुनेछ र हामी प्रशिक्षित पनि हुन्छौँ आफ्नो तर्फबाट भन्ने मलाई विश्वास छ आजको दिनमा गान्धीजीको जन्म जयन्तीलाई जयन्तीलाई अन्तर्राष्ट्रिय रूपमै संयुक्त राष्ट्रसङ्घले अहिंसा दिवसको रूपमा मनाउने घोषणा गरेको छ दुवैजना पूर्व वक्ताहरूले किताबका लेखक एम्बेसडर दैरथले पनि र हाम्रा एम्बेसडर नेपालको लागि भारतीय एम्बेसडर राजनीतिले पनि चर्चा गर्नुभएको छ आज संसारमा अहिंसा र शान्तिको जरुरत छ गान्धीजीले आफ्नो जीवनमा त्यसरी अहिंसाको माध्यमबाट प्रयोग गरेर सत्य अहिंसाको प्रयोग गरेर आजादीको लडाइँलाई सङ्घर्षलाई सफलतम बिन्दुमा पुर्याउनु हो स्वतन्त्रता प्राप्त हो यसबाट के सन्देश गयो भनेदेखि ठुलोभन्दा ठुलो परिवर्तन अहिंसाको माध्यमबाट सत्यको माध्यमबाट सम्भव छ त्यसलाई हामी रिभोल्युसन भन्छौँ देखाइदिनु हो त अहिले पनि संसारमा हिंसाको प्रयोग भइ नै रहेको छ र परिवर्तनको लागि अधिकारको लागि सङ्घर्ष गर्ने क्रममा हिंसाको बाटो बन्दुकको बाटो हतियारको बाटोलाई ग्लोरिफाई गर्दै पनि हामी गर्दै नै गरेका हुन्छौँ तर बिस्तारै त्यसबाट
स्थायी शांति प्राप्त भइरहेको हुँदैन भन्ने कुरा पनि परिणामबाट देखिएको छ. त्यसैले अनुभवबाट एक्सपिरियन्सबाट के आउन थालेको छ भने पिसफुल मिन्सबाट नै गरिएको रिभोल्युसनले प्राप्त गरेको डेमोक्रेसी त लङ लास्टिङ पनि हुन्छ र पिस प्रिभेल पनि गर्छ, अदरवाइज त गाह्रो हुन्छ भनेर नेपालमा धेरै हामीले प्रयोग गरेको छौँ. नेपाली काङ्ग्रेसकै लिडरसिपमा हतियारकै आधारमा हामीले नेपालमा राणा रेजिमलाई समाप्त पारेका छौँ, धेरै दिन टिक्न सकेन. त्यसपछि पनि हिंसापाटको प्रयोग गरियो नेपालमा. नेपालमा जुन इन्सर्जेन्सी माओवादीहरूले चलाउनु हो, युद्ध गर्नु हो, त्यो पनि धेरै वर्षसम्म राष्ट्रपति